पुरी बहन और मैं मत हो तर मेरे बुढ़ी पुरी भाई बुढ़ी सिलाउरे को छोरी खाँचु माँसा खाँचु अर्क खान खाँचु नखा एक खाए बस सुस्टिंग तो बाल लगे मत छिरी नया फिस्टिंग गए ठीस खाली कुने कोईल है वरिष्ठ भाषा क्या अस्तला म बोधी हाल सीधे हो बुढी सारङ्गी बजार पुग्छ त मजाले पुगिरहेछ तर कुनै कोइल चाहिँ हैन वरिष्ठ भन्छ क्या अनि त्यस्तोलाई चाहिँ म बोधी हाल्छु सिधै हो राम्रो र गुड गर्ने नराम्रो सुरु गर्ने काम हामी भनेको सबलाई कथा बेत सुनाउँदै नि सारिङ दिँदै हो नि एउटाले चोर्यो भने सबै चोर भन्दैन हो कि होइन खान्छु म गाँसा खान्छु अर्कै खान खान्छु नखाए एक त्यही खाएर बस्यो हो त्यही भएर बुढी बच्चा छ सारेङ्गी 20-22 वर्ष भयो बजार धेरै बुढी बच्चा छ भनेको सारेङ्गी धेरै बजार 3 महिना बुढी बच्चा छ अहिले त उनीहरूलाई यस्तो बनाउनु लाग्यो 7-8 वर्ष ऊ गन्धर्व होइन ऊ 22 वर्ष भयो म गन्धर्व होइन तपाईँहरूको यस्तो सङ्घ छ कि छैन गन्धर्वको सङ्घ छ कि छैन गन्धर्व कल्चर एग्रिगेसन थमेलमा सारेङ्गी रेस्टुरेन्ट हाम्रो थमेलमा सारेङ्गी रेस्टुरेन्ट हाम्रो त्यो नाम भन्थ्यो हाम्रो विदेशी दिदीले खोलिदिएको आमाले कोइरिनीले मेरो भाइ बस्छ त्यहाँ काउन्टरमा त्यस्तो नेता हो बुझ्नुभएन नेता हो हाम्रो धेरै छन् सबैजना धनी छन् सब कुहिरो बेहोरे कुहिरो बिहान गरेको मैले मात्रै हो तर मेरो बुढी कुहिरो भन्दा धनी ब्रिटिस लाउरेको छोरी उनीहरू गाउँमा पुरै धनी धनी ऊ ब्रिटिस लाउरेको छोरी अनि त्यो अर्को धरानमा दुइटा घर छ डुम्रेमा दुइटा घर छ गोर्खामा पनि छ मेरो एक्लै छोरा धरान पनि छ टन्डु सोध्नु दुइटा घर सब युकेतिर हो बुढीहरू जान लायो युके तपाईँहरू कस्तो गीत चाहिँ गाउनुहुन्छ गीत गीत सुन ठिक हुन्छ ऱ्याप नेपाली आधुनिक पप आधुनिक पप ऱ्याप अब सुन्नुहोस् बिजे चिन्छु एकछिनपछि के हुन्छ नि थाहा हुन्छ मलाई म के गर्छु कति उतिर अन्त छैन यहाँ त उतार छैन नेपाल चल्नु यहाँ पैसा कहिले चोर्छ पछि कमाइ हुन्छ हाम्रो खाना नि खाइन्छ त्यो अनुसारले ड्रेस सब नि रात खाएर पिएर कति कपडाहरू देखि लगाइसक्यौँ हामीले बुझ्नु भएन हाम्रो कुनै अफिस होइन तपाईँलाई अफिस होइन सुन्नुहोस् हाम्रो अफिस होइन हाम्रो अफिस होइन हामी जतिखेर कहाँ जाँदा नि भयो हेर्नु न कसैको अदन खटन होइन बजाउनु मलाई बजायो न मलाई नबजायो जबरजस्ती छैन कसैको गाइने भनेर चाहिँ नभनोस् गाइने दाई भन्नुहोस् गाइने भनेर हेपेर धेरैले पिटा खाइसक्यो हेर्नु है स्टिङ सुस्टिङ त बाल लाग्दैन मतलब छिरेन्ची नयाँ फिस्टिङ गयो ठिस खाले हो तार नि फुटिसक्यो मेरो गाउँदा गाउँदै हेर एउटा अबुसेल गर्ला मलाई कसैको जोडी बसेको थियो होइन त्यहाँ त म हयात आइहाल्छ क्या बच्चाहरूको त रुवा भयो दुइटा छोरा छन् दुइटा छोरा छ एउटा छोरा छ कि 11 वर्षको अरू 5 कक्षा पढ्छ अर्को छोरा 3 वर्षको छ दुइटै चाइनिज जस्तो छन् दुइटै आमाको गताको म चाहिँ अब त्यस्तै खाएर चिन्छु नि खाएर अहिले चाहिँ यस्तै छ चलिरहेको गुजारा जो सबैले हेरिरहनु भएको खानेकुरा त अब राजाको नि हुन त पचास हजार त हो नि राजाको नि तलब पलाउँथे किन थाहा नि त फुच्छे विराज भाइ मलाई मस दाइ भने सोध्नु न मैले सिकाएको त ऱ्याप हान्न सबै 100 हो दिनको 2000 कमाउँछ अरे त 2000-10000 कमाउँछ भन्दा पनि तपाईँको मन जित्ने त हो नि हामी कसैको जबरजस्ती लिन्नौँ यहाँ सुन्नुहोस् कसैको जबरजस्ती लिन्नौँ हामीले मान्छेको चित्त बुझाएर लिन्छौँ जति दिए नि हात थाप्छौँ ल एक भने नि धन हो बुढी भने नि मन हो होइन दिन्छ त म दिन्न
त्यही भएर अहिलेसम्म बालबच्चा हुर्काइरहे यहाँ बसिरहे यहाँ त्यही भएर अब दसैँमा हामी घर जान लाग्यो जय मेरो काभ्रेको खिचा दिएको थिएँ तपाईँलाई यति पोखरा गाडो सधैँ पोखरा गाडो सधैँ खिचा दिएको थिएँ सर त्यो काठमाडौँको बजार रामा नयाँ नयाँ ट्याक्सी छोरी हेर्न जाँदा आमा रहेछ सानो सानो नानी लभ गर्ने बानी लभ इज लाइफ भने फेवतलमा डाइ त्यहाँबाट निस्किएर गर्लफ्रेन्ड गाई मम पनि ठिस सोल्टी ड्याड पनि ठिस स्कुलमा जाँदा सेक्सी रहेछ मिस सर र म्याडमको चलिरहने किस एकछिन पछि हेर्दा दुइटै ठिस नाचिदेऊ मै चाहिँ तिमी रम्फूको तालैमा मै तिमी लाइदेऊ मलाई बिहे गर्छु आउने खोला किनारैमा उकाली चढौला ओराली चढौला तिम्रै लागि हो भने जरै दिउँला केही मिठा बात गर रात त्यसै डल्किनेछ मसुमा जालै आनो माथि दैले आज बिहानी माथि के उनलाई जस्तो मेरो माया नौनी जस्तो चिर पर्यो उसको रूपको करौतीले उसको रूपको करौतीले बकुल्लाले पानी खायो सुन बकुल्लाले पानी खायो घाँटी तानी तानी मैले पनि केटी हाल्छु बिहा ए मैले पनि बिहे गर्छु केटी छानी छानी यस्तै छ सर हाम्रो अब बेथाको त यस्तै